सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। विभिन्न स्थानमा उम्मेदवारी दर्ता सम्बन्धी प्रसङ्गबाट धनुषा निर्वाचन क्षेत्र नम्बर 3 मा 5 दलीय गठबन्धनको तर्फबाट लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता अनिल कुमार झाले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै प्रदेशसभातर्फ धनुषा 3-1 मा नेपाली काङ्ग्रेसका राम सरोज यादव, 3-2 मा राम सरोज लोसपा धनुषाका अध्यक्ष समेत रहेका परमेश्वर शाहले उम्मेदवारी दर्ता गराएका हुन्। प्रतिनिधि सभातर्फ झा यसअघि निर्वाचन क्षेत्र नम्बर रौतहट 1 बाट विजय भएका थिए, तर यसपटक गठबन्धनभित्र रौतहट 1 मा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल दिने सहमति भएपछि नेता झा धनुषा क्षेत्र नम्बर 3 मा आएका हुन्। उम्मेदवारी दर्ता पश्चात सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता झाले 5 दलीय गठबन्धनले आफूलाई उम्मेदवार बनाएर पठाएकोले आफू धनुषा 3 मा आएको बताउनुभयो। उहाँले धनुषा 3 मा यसअघि लोसपा नेपालले जितेको क्षेत्र रहेकोले पनि यसलाई निरन्तरता दिने आफूहरूको दाबी रहेको, स्वाभाविक दाबी रहेको जिकिर गर्नुभयो। समाजवादी पार्टीले पहिले पनि जितेको क्षेत्र हो। 1, 2 जनकपुर धनुषा क्षेत्र नम्बर 3 मध्य प्रदेशको राजधानी हो। यहाँबाट मध्य प्रदेशको कुराहरू राख्न सक्ने, यो प्रदेशको राजधानीलाई एउटा उन्नत राजधानीको रूपमा परिचित गराउन सक्ने, एउटा राजनीतिक पृष्ठभूमि भएको, लोकतान्त्रिक र मधेसवादी पृष्ठभूमि भएको उम्मेदवार आफू भएकोले मैले यहाँ उम्मेदवारी दिएको। यहाँ धेरै कामहरू गर्नु छ। ती कामहरू हामी यहाँबाट प्रतिनिधित्व गर्न सक्छौँ भने ती कामहरू हुनेछ। पहिलो कुरा त यो जुन प्रदेश बनेको छ, सङ्घीय संरचना, त्यो नै हाम्रो परिकल्पना हो, स्वर्गीय गजेन्द्र बाबुको परिकल्पना हो। उहाँको देहावसान पछाडि यो कुरालाई तत्कालीन मधेसी मोर्चाले र अहिले लोसपाले उठाइरहेको छ। त्यो एजेन्डालाई हामीले यहाँको प्रतिनिधित्व गरेर काठमाडौँमा उठाउन सक्यौँ भने त्यसको एउटा अलग महत्त्व हुन्छ। क्षेत्र त सबै हुन्छ। यो देशमा अहिले 165वटा निर्वाचन क्षेत्र हो सांसदको, तर जनकपुरको आफ्नै महत्त्व छ। जनकपुर सधैँ ऐतिहासिक, धार्मिक र क्रान्तिकारिताको हिसाबले अव्वल स्थान हो। त्यसैले यहाँको प्रतिनिधि पनि त्यो। उहाँले जनकपुर धामलाई मध्य प्रदेशको राजधानी हामीले बनाएको र संहिता हामीले ल्याएको बताउनुभयो। त्यसैले यो यहाँको राजधानी हाम्रो अग्रज गर्न बाँकी रहेकोमा कामहरू पूरा गर्नुपर्ने बताउनुभयो। यस प्रदेशको राजधानीबाटै संहितावादी, मधेसवादी र लोकतन्त्रवादीका साथ 1 दशकभन्दा बढी समयसम्म देशको लोकतन्त्र र मधेसको अधिकारको निमित्त लडेको व्यक्ति यहाँको प्रतिनिधित्व गर्दा व्यक्तिको पनि र यस स्थानको पनि इज्जत बढ्ने भएकोले आफूले यहाँबाट उम्मेदवारी दिएको झाले बताउनुभयो। धनुषा निर्वाचन क्षेत्र नम्बर 3 मा एमाले जसपा गठबन्धनको तर्फबाट नेकपा एमालेकी पोलिट ब्युरो सदस्य जुली कुमारी महतोले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै प्रदेश सभातर्फ धनुषा 3-1 मा जसपाका जितेन्द्र यादव र 3-2 मा एमालेका धनुषाका दीपेन्द्र ठाकुरले उम्मेदवारी दर्ता गराएका हुन्। उम्मेदवारी दर्ता पश्चात सञ्चारकर्मीसँग कुरा गर्दै एमाले नेत्री महासेठले आफ्नो उम्मेदवारी धनुषा क्षेत्र नम्बर 3 को सम्पूर्ण जनताको उम्मेदवारी रहेको दाबी गर्नुभयो। उहाँले आफू यस क्षेत्रको जनताको साझा उम्मेदवार रहेको दाबी गर्नुभयो। उहाँले आफ्नो उम्मेदवारी यस क्षेत्रको जनताको विकास, सुख शान्ति र समृद्धिका लागि आएको बताउनुभयो। उहाँले मेरो उम्मेदवारीको व्यक्तिगत मेरो होइन, यो जनताको उम्मेदवारी रहेको र जनताले चाहेको उम्मेदवार म भएकोले आज उम्मेदवारी दर्ता गराएको बताउनुभयो। गरेको छु र मलाई धेरै कुरा चेन्ज गर्नुपर्ने छ। यहाँ देखेको छु धेरै दुःख र धेरै कहिले खुसी पनि लाग्छ, कहिले दुःख पनि लाग्छ। जुन मैले शिक्षातिर गयौँ भने, रोजगारीतिर हेऱ्यौँ भने, पहुँचमा हेऱ्यौँ भने, महिलाको समृद्धितिर हेऱ्यौँ भने, युवाको रोजगारीतिर हेऱ्यौँ भने, किसानहरूको जुन खाद मल र सिँचाइको जुन खाँचो छ त्योहरू हेर्दा चाहिँ दुःख लाग्छ। त्योहरू पुरा गर्नुपर्ने छ र जुन यो प्रदेशको राजधानी जनकपुर धाम महानगरपालिकाको जुन वार्डहरूको फोहोर व्यवस्थापन, ढलको व्यवस्थापन र यहाँको जुन उद्योगीहरूको सानो उद्योगीहरूको समस्याहरू छ त्यो सबै समाधान गर्नुपर्ने छ भन्ने मैले चाहिँ जनताको बिचमा कुराहरू। नेत्री महासेठले जनताको विश्वास गरेको पार्टी नेकपा एमाले र जनता नै विश्वास गरेको उम्मेदवार आफू रहेको दाबी समेत गर्नुभयो। जुली यसअघि 2070 को संविधान सभा निर्वाचनमा नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिसँग पराजित भएकी थिइन् भने 2074 मा समानुपातिकबाट प्रतिनिधि सभामा सदस्य बनेकी थिइन्।
नेकपा माओवादी केन्द्रका नेता मातृका प्रसाद यादवले सत्ता गठबन्धनको तर्फबाट उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। धनुषा 1 बाट उहाँले प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी दर्ता गराउनु भएको हो। यादव सोही क्षेत्रका निवर्तमान सांसद पनि हुन्। उनी विरुद्ध प्रतिपक्षी गठबन्धनबाट जनता समाजवादी पार्टीका दीपक कार्कीले उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेका सचिव रघुवीर महासेठले धनुषा 4 मा उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँ निवर्तमान सांसद पनि हुनुहुन्छ। उनी विरुद्ध नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादव र जनता समाजवादी पार्टी जसपा नेपालका महाजन यादवले उम्मेदवारी दिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले सर्लाही निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। 2074 सालको निर्वाचनमा धनुषा 3 बाट प्रतिनिधि सभामा जितेका नेता महतोले यसपटक सर्लाही 2 बाट उम्मेदवारी दर्ता गराएका हुन्। लोसपा सत्ता गठबन्धनसँग चुनावी तालमेल गरे पनि यस क्षेत्रमा चुनावी तालमेल हुन सकेको छैन। सर्लाही 2 मा नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव समेत उम्मेदवारी दर्ता गराएका हुन्। महोत्तरी निर्वाचन क्षेत्र नम्बर 3 बाट लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले उम्मेदवारी दर्ता गराएका छन्। सत्ता गठबन्धनसँग चुनावी तालमेल गरेको सो क्षेत्रमा लोसपा अध्यक्ष ठाकुर स्वयं उम्मेदवारी दर्ता गराएका हुन्। यसअघि 2074 सालको निर्वाचनमा समेत ठाकुर सोही निर्वाचनबाट निर्वाचित भएका थिए। सोही निर्वाचन क्षेत्रबाट निर्वाचित भएका थिए। उनीसँगै महोत्तरी 3 बाट लोसपाका अभिराम शर्मा, 3 ख बाट रानी शर्मा तिवारीले प्रदेश सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। 72 मा प्रतिनिधि सभा सदस्य पदका लागि जसपा अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतको उम्मेदवारी परेको छ। आगामी 4 मन्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि आइतबार मनोनयन दर्ता भइसकेको छ। यादव र राउतले एउटै निर्वाचन क्षेत्र 72 मा प्रतिस्पर्धा गर्ने उम्मेदवारी दर्ता गराएको हुन्। यादव संविधान सभा 2074 को चुनावमा 72 बाट प्रतिनिधि सभा सदस्यमा विजय भएका थिए भने राउत यो पहिलो प्रतिस्पर्धी हुनेछ। राउत गठबन्धन बिना नै चुनाव लड्दैछन् भने यादवले एमालेसँग गठबन्धन गरेर चुनावी मैदानमा उत्रिएका हुन्। 72 मा सत्तारूढ गठबन्धनबाट लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता जयप्रकाश ठाकुरले उम्मेदवारी दिएका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मनोनयन दर्ता गराउनु भएको छ। उहाँको वारिसनामा मार्फत टेरलधुराबाट प्रतिनिधि सभा सदस्य पदको उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको हो। प्रधानमन्त्री पत्नी एवं कांग्रेस केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाले आइतबार दिउँसो मुख्य निर्वाचन अधिकृतको कार्यालय डेटलधुरामा मनोनयन दर्ता गराउनु भएको छ। पार्टीको जिल्ला सचिव हेमराज चट्टौत प्रस्तावक र पार्टी उपसभापति दिल्ली राज जोशी समर्थक रहनु भएको मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेले जानकारी दिनुभयो। यसबीच डेटलधुरामा प्रतिनिधि सभा सदस्य पदमा नेकपा एमालेका बागी उम्मेदवार विक्रम शाही, स्वतन्त्र उम्मेदवार सागर ढकाल, कर्ण सिंह रावल र राप्रपाका गोविन्द राज कठायतले उम्मेदवारी दर्ता गराउनु भएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेख शशाङ्क कोइरालाले पूर्वी नवलपरासी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। आइतबार निर्वाचन अधिकृत कार्यालय काबासोतीमा पुगेर कोइरालाले मनोनयन दर्ता गराउनु भएको हो। मनोनयन दर्तापछि पत्रकारसँग कुरा गर्दै उहाँले चुनावपछि आफू प्रधानमन्त्री बन्ने दावी गर्नुभयो। पार्टीभित्र आफूले अबको प्रधानमन्त्रीको उम्मेदवार आफू हुने कुरा गरिसकेको भन्दै उहाँले चुनाव जितेपछि प्रधानमन्त्री बन्ने बताउनुभयो। कोइराला यसअघि 3 पटक निर्वाचित भइसकेको क्षेत्रबाट चौथो पटक चुनावी मैदानमा हुनुहुन्छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्य पदका लागि तनहुँ 1 बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। आइतबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर वरिष्ठ नेता पौडेलले प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीसँग कुरा गर्दै वरिष्ठ नेता पौडेलले देश र जनताका लागि उम्मेदवारी दिएको बताउनुभयो। समाजमा लोकतन्त्र संविधानको संरक्षणका लागि आफू राजनीतिमा अहिलेसम्म रहेको उहाँको भनाइ छ। निष्ठा र अनुशासनको राजनीतिको आधार स्थापनाका लागि आफूले उम्मेदवारी दिएको उहाँले बताउनुभयो। देशलाई सुशासन दिन नैतिक शक्ति भएको नेतृत्व आवश्यक रहेको र त्यही माग अनुरूप नै मेरो उम्मेदवारी रहेको उहाँले बताउनुभयो। पौडेल लामो समयदेखि जिल्लामा गतिविधिमा सहभागी भएको कार्यक्रममा उम्मेदवार बन्ने दावी गर्दै आउनु भएको थियो। समय समयमा जिल्लाका विभिन्न ठाउँमा भ्रमण गर्ने क्रममा वरिष्ठ नेता पौडेलले यसअघि नै उम्मेदवार बन्ने घोषणासहित सहयोगका लागि मतदाता समक्ष अनुरोध गर्दै आउनु भएको थियो। कांग्रेसले दुवै निर्वाचन क्षेत्रमा पुरानै अनुहार दोहोर्याएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा पुगेर प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराउनु भएको छ। उहाँ आफै उपस्थित भएर आइतबार दिउँसो झापा क्षेत्र नम्बर 5 मा उम्मेदवारी दर्ता गराउनु भएको हो। ओली 2074 सालमा पनि झापा 5 बाट निर्वाचित हुनुभएको थियो। त्यसबेला माओवादी केन्द्रसँग वाम गठबन्धन थियो। तर यस पटक एमालेले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चुनावी तालमेल गरेको छ। झापा 5 मा नेपाली कांग्रेसले खगेन्द्र पाण्डव अधिकारीलाई उम्मेदवार बनाएको छ। अघिल्लो चुनावमा कांग्रेसबाट अधिकारी नै उम्मेदवार हुनुहुन्थ्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँ गोरखा 2 बाट उम्मेदवारी दर्ता गराउनु भएको हो। डाक्टर बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ सहित प्रचण्ड निर्वाचन अधिकृतको कार्यालयमा पुगेर मनोनयन दर्ता गराउनु भएको हो। प्रचण्डलाई साथ लिएर समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई गोरखा पुगेका थिए। माओवादीले गोरखा 2 मा अध्यक्ष प्रचण्डलाई उठाउने निर्णय गरेको हो। 2074 को निर्वाचनमा प्रचण्ड चितवन 3 बाट निर्वाचित भएका थिए। अहिलेसम्म 3 वटा संसदीय निर्वाचन लडेका प्रचण्ड प्रत्येक पटक क्षेत्र फेर्दै आएका छन्। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। आइतबार दिउँसो खलङ्गामा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उहाँले एकमात्र निर्वाचन क्षेत्र रहेको रुकुम पश्चिमबाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराउनु भएको हो। 2064 को देखि रुकुमबाट चुनाव लड्दै आउनुभएका शर्मा यो पटक पनि रुकुम पश्चिमबाटै उम्मेदवारी दिनुभएको हो। त्यस्तै प्रदेश सभा क्षेत्र नम्बर क बाट महेन्द्र केसी र प्रदेश सभा क्षेत्र ख बाट राजकुमार शर्माले उम्मेदवारी दिनुभएको छ। अन्य राजनीतिक दलहरूले पनि उम्मेदवारी दिएका छन्। नेकपा माओवादी केन्द्रले काठमाडौँ उपत्यकामा पाएको 5 क्षेत्रमध्ये 4 क्षेत्रमा महिला उम्मेदवार उठाएको छ। माओवादीले सत्ता गठबन्धनबाट प्रतिनिधि सभामा काठमाडौँ 2, 7 र 9, ललितपुर 3, भक्तपुर 1 क्षेत्र पाएको थियो। ललितपुर 3 मा पम्फा भूषालले टिकट पाएकी छिन्। माओवादी केन्द्रकी उप महासचिव समेत रहेकी भूषाल यसअघि उक्त निर्वाचन क्षेत्रबाट निर्वाचित भएको हुन्। काठमाडौँ 2 को टिकट पूर्व सभामुख समेत रहेकी ओन्सरी धरतीले पाएकी छिन्। त्यस्तै काठमाडौँ 7 मा मनुषी यमी भट्टराईले माओवादी तर्फबाट टिकट पाएकी छिन्। काठमाडौँ 9 मा माओवादीकी कल्पना धमलाले टिकट पाएकी छिन्। भक्तपुर 1 मा भने सुरेश न्यौपानेले टिकट पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामेछानेले चितवन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँ निर्वाचन अधिकृतको कार्यालय भरतपुर पुगेर प्रतिनिधि सभा सदस्यका लागि चितवन 2 बाट उम्मेदवारी दर्ता गराउनु भएको हो। यसअघि लामेछानेले चितवन 3 बाट उठ्ने तयारी गर्नुभएको भए पनि अन्तिम समयमा चितवन 2 बाट उठ्ने निर्णय गर्नुभएको हो। काठमाडौँको 2 र 3 मा पनि उहाँको चर्चा थियो। मनोनयन अघि लामिछानेले जिल्लाका स्वतन्त्र अभियन्ताहरूसँग छलफल गर्नुभएको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन 1 बाट हरि ढकाललाई उम्मेदवार बनाउने निर्णय गरेको छ र उहाँले उम्मेदवारी दर्ता गराउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रौतहट क्षेत्र नम्बर 1 बाट उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। आइतबार रौतहट पुगेर नेता नेपालले उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको हो। यसअघि काठमाडौँ 2 बाट जितेका नेपाल असन्न निर्वाचनका लागि रौतहट फर्किएका हुन्। संविधान निर्माण अघि नेपालले काठमाडौँ र रौतहट दुवैतिरबाट प्रतिस्पर्धा गर्ने गरेका थिए। 2074 सालको निर्वाचनमा वाम गठबन्धन भएपछि माधव नेपाल काठमाडौँ 2 मा बसेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनपछि राप्रपा बलियो शक्तिका रूपमा संसदमा उपस्थित हुने दावी गर्नुभएको छ। जिल्ला समन्वय समितिको कार्यालय भद्रपुरमा स्थापना गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा आइतबार झापा क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीसँग कुरा गरेको संक्षिप्त कुराकानीमा राप्रपा अध्यक्ष लिङ्गदेनले यस्तो बताउनु भएको हो। राष्ट्रिय राजनीतिमा मौलाएको भ्रष्टाचार कुशासनको अन्त्य गर्दै देशमा सुशासन कायम गर्नका लागि संसदमा राप्रपाको बलियो उपस्थिति आवश्यक रहेको बताउनु भयो। त्यसको अन्त्य गरेर देशमा र खास गरी नेपालको राजनीतिमा एउटा सुशासन कायम गर्नको लागि र यो यथास्थितिको अन्त्य गरेर देशलाई नयाँ बाटोमा लैजानको लागि मेरो उपस्थिति अथवा हाम्रो पार्टीको उपस्थिति जरुरी छ। त्यसकारण हामीले अहिले यहाँ मात्रै होइन देशव्यापी रूपमा र सम्भवतः आज मनोनयन दर्ता गर्ने पार्टीहरूमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टीले सबभन्दा धेरै सिटमा, अरू पार्टीहरूभन्दा सबभन्दा धेरै सिटहरूमा उम्मेदवारी दिएर जाँदैछ र यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसको
एउटा महत्त्वपूर्ण शक्तिको रूपमा अग्रणी शक्तिको रूपमा स्थापित हुनुपर्छ र त्यो बाटोतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी उन्मुख छ। मलाई लाग्छ म एक्लो प्रतिनिधि थिएँ, मैले एक्लो भएर पनि संसदमा जुन भूमिका निर्वाह गरेँ, आफ्नो निर्वाचन क्षेत्रका लागि जे भूमिका निर्वाह गरेँ म सन्तुष्ट छु। गर्नुपर्ने थुप्रै कामहरू थिए, मैले अघि पनि भने, तर जसरी भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा इमान र नैतिकताको पक्षमा संसदमा अवैध चट्टान भएर उभिए मात्रै होइन, ठुला राजनीतिक दलहरू अहिलेको सत्तापक्षीय गठबन्धनलाई समेत कतिपय कुराहरूमा झुक्न बाध्य गराइयो। अहिलेको निर्वाचनमा चुनावी तालमेल सामान्य जस्तो बन्दै गएको बताउँदै उहाँले राप्रपाले पनि एमालेसँग चुनावी तालमेल गरेर अघि बढेको उल्लेख गर्नुभयो। नेकपा एमालेकी केन्द्रीय सदस्य गंगा थारूले स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। आइतबार दाङ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको हो। पार्टीले टिकट नदिएपछि थारूले गएको शुक्रबार फेसबुकमा स्टेटस लेख्दै आफूले स्वतन्त्र उम्मेदवारी दिने बताउनु भएको थियो। उहाँले लेख्नु भएको, आज मैले ठिक निर्णय गरेँ, बेठिक मलाई थाहा छैन। राष्ट्र र राष्ट्रियताका लागि म सधैँ लागिरहनेछु। जनताको भावना, जनता भगवान हुन् र जनता नै सर्वोपरि हुन्। देशलाई शिरमा राखेर आज स्वतन्त्र उम्मेदवार भएर जनताको बीचमा आएको छु। हजुरको साथ चाहिएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रतिनिधि सभा सदस्य पदका लागि नेकपा एमालेको चुनाव चिन्ह सूर्यबाट उम्मेदवारी दिनुभएको छ। थापाले आइतबार मकवानपुर क्षेत्र नम्बर 1 बाट सूर्य चिन्हबाट उम्मेदवारी दिनुभएको हो। एमालेसँग मकवानपुरमा राप्रपा नेपालले तालमेल गर्दा थापाले सूर्य चिन्हबाटै उम्मेदवारी दिनुभएको हो। थापाको उम्मेदवारीका प्रस्तावकमा राजाराम बर्तौला र समर्थकमा गुरुप्रसाद सापकोटा रहनु भएको छ। मकवानपुरका अरू सिटमा भने राप्रपा नेपालले एमालेलाई सघाउने भएको छ। आइतबार पछिल्लो 24 घण्टामा 22 जनामा कोरोना भाइरस पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1761 जनाको नमुना परीक्षण गर्दा 22 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 23 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 570 जनामा झरेको छ। थप 19,461 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। लघुवित्त वित्तीय संस्थाबाट सेवा पाउने सर्वसाधारणको संख्या 58.5 लाख नाघेको छ। लघुवित्त वित्त संस्थाको शाखा वृद्धिसँगै पहुँच विस्तारका कारण लघुवित्त सेवा पाउने सर्वसाधारणको संख्या उल्लेख्य वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको लघुवित्तको वार्षिक सुपरिवेक्षण प्रतिवेदन अनुसार लघुवित्तबाट सेवा पाउने सर्वसाधारणको संख्या एक वर्षमा 6,69,000 बढेको हो। 2078 असारसम्ममा लघुवित्तका सदस्यको संख्या 51,91,000 रहेकोमा 79 असारमा 58,60,000 पुगेको प्रतिवेदनमा उल्लेख छ। 2078 असारसम्म 17 वटा लघुवित्त सञ्चालनमा रहेकोमा 2079 असारमा घटेर 65 जना सीमित भएको छ। त्यसमध्ये 4 वटा थोक कर्जा प्रदायक र बाँकी 61 वटा खुद्रा कर्जा प्रवाह गर्ने वित्तीय संस्था छन्। तर लघुवित्तको शाखा संख्या भने 2078 असारको तुलनामा 2079 असार 9 मा 9.54% वृद्धि भई 5,062 पुगेको राष्ट्र बैंकले बताएको छ। यी संस्थाले विपन्न वर्गको समूह निर्णय गरी सामूहिक जमानीमा बिना धितो लगानी गर्दै आएका छन्। हाल लघुवित्तहरूले सामूहिक जमानीमा 7 लाख रुपियाँसम्म र सम्पत्ति धितोमा 15 लाख रुपियाँसम्म लगानी गर्न सक्ने व्यवस्था छ। लगानी 2079 असारमा 3 खर्ब 91 अर्ब 75 करोड रुपैयाँ पुगेको छ। त्यसमध्ये निष्क्रिय कर्जा 10 अर्ब 4 करोड अर्थात् 2.56% रहेको प्रतिवेदनमा उल्लेख छ। लघुवित्तको लगानी मध्ये करिब आधा कृषि क्षेत्रमा छ। गत आर्थिक वर्षमा पनि कृषितर्फको लगानीको अंश वृद्धि भएको छ। यसैगरी 2079 असारसम्ममा लघुवित्तहरूले प्रवाह गरेको कुल कर्जा मध्ये घरेलु तथा लघु उद्योग क्षेत्रमा 3.35% र सेवा व्यवसाय क्षेत्रमा 30.25% रहेको राष्ट्र बैंकको भनाइ छ। विपन्न वर्गमा बैंकिङ कर्जाको पहुँच पुर्याउन राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको कुल कर्जाको 5% अनिवार्य रूपमा विपन्न वर्गमा लगानी गर्नुपर्ने नीतिगत व्यवस्था गर्दै आएको छ। बैंक तथा वित्तीय संस्थाले उक्त शीर्षकको कर्जा मध्ये अधिकांश लघुवित्त वित्तीय संस्था मार्फत नै परिचालन गर्दै आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार।
ठूलो विस्फोटपछि बन्द रहेको रुस र क्राइमिया जोड्ने युरोपकै सबैभन्दा लामो क्रेच पुल आंशिक रूपमा सञ्चालनमा आएको छ। दिउँसो भएको कार बम विस्फोटपछि सडक तथा रेल मार्ग समेत रहेको किर्च पुलमा क्षति पुगेको थियो भने केही रेलमा आगलागी भएको थियो। क्राइमियालाई रुससँग जोड्ने एकमात्र पुल भत्किएपछि रुसले कब्जा गरेको युक्रेनको खेयर्सन लगायतका क्षेत्रमा आपूर्ति ठप्प हुने पश्चिम देशले अनुमान गरेका थिए। तर गैरातीदेखि नै पुलमा साना गाडी सञ्चालन भएको र ट्राफिक लाइट बलेको भिडियो रुसी विदेश मन्त्रालयले सार्वजनिक गरेको छ। पुल र रेलमार्गलाई चाँडै मर्मत गरेर पूर्ण क्षमतामा सञ्चालनमा ल्याइने रुसले जनाएको छ। पुलमा कसले विस्फोट गराएको भन्ने अनुसन्धान भइरहेको छ। तर युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीका सल्लाहकारले भने आफ्नो देशले आक्रमण गरेको सङ्केत गर्दै अब रुसले लुटेका सबै वस्तु नष्ट गरिने र गुमेका क्षेत्र फिर्ता गरिने उल्लेख गर्नुभएको बीबीसीले जनाएको छ। रुसले सन् 2014मा युक्रेनको क्राइमियालाई आफ्नो देशमा गाभेपछि क्राइमिया जोड्न र विजयका प्रतीकका रूपमा समुद्रमाथि युरोपमै लामो पुल बनाएको थियो। पुल सन् 2018 देखि सञ्चालनमा रहेको थियो। रिपब्लिक अफ आयरल्यान्डको एक पेट्रोल पम्पमा भएको विस्फोटमा परि मृत्यु हुनेको संख्या 10 पुगेको छ। आयरिस पुलिसका अनुसार 4 पुरुष 3 महिला सहित 1 किशोर र 2 बालबालिकाको मृत्यु भएको हो। घाइते भएका 7 जनाको नजिकको लेटर केनीको अस्पतालमा उपचार भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अर्का एकजना गम्भीर अवस्थाका घाइतेलाई भने डलिगन अस्पतालमा राखिएको बीबीसीले जनाएको छ। शुक्रबार क्रेसियोलोको काउन्टी डेनगेल गाउँको एप्रिग्रिन सर्भिस स्टेसनमा विस्फोट भएको थियो। विस्फोटले भवन र अपार्टमेन्ट ब्लकको एक भागलाई ध्वस्त पारेको छ। प्रहरीले अहिलेसम्म जम्मा गरिएका प्रमाणहरूले यो दुःखद घटना भएको बताएको छ। प्रधानमन्त्री माइकल मार्टिनले यो घटनालाई ठूलो आघातको रूपमा वर्णन गरेका छन्। हिजो साँझ घटनास्थलको स्थलगत भ्रमण गर्दै उहाँले घटनाबाट सिङ्गो राष्ट्र स्तब्ध भएको बताउनुभयो।